हेलो एभ्रिवान, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म विनय। यहाँले देखिसक्नु भएको छ आज चाहिँ मैले साउथ इन्डियन करी साम्बारको रेसिपी यहाँलाई शेयर गर्न चाहदैछु र भिडियोको बारेमा केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र मन पर्यो भने प्लिज शेयर लाइक सब्स्क्राइब गरिदिनु होला र आउनुहोस् आजको रेसिपी म तपाईहरुलाई शेयर गर्न चाहदैछु। साम्बार करीको लागि सम्पूर्ण चाहिने भेजिटेबलहरु चाहिँ यहाँनिर मिडियम साइजमा मैले काटेर राखिसकेको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मैले दाललाई पनि मैले 3 कचौरा पकाएर राखिसकेको छु। यहाँनिर मैले इमलीको झोललाई पनि भिजाएर राखिसकेको छु। यहाँनिर मैले एउटा प्यानलाई हिट गरेर सम्पूर्ण मसलाहरु चाहिँ मैले यहाँ राख्दै छु। तपाईले देख्न सक्नुहुन्छ मसलाहरु जीरा, धनिया, अनि यो मेथी, अनि 3 चम्चा चनाको दाल, अनि रातो खोर्सानीलाई पनि मैले यहाँनिर राखेर भुट्दै छु। यो चाहिँ तपाईले मिडियम आगोमा तपाईले यसलाई स्लाइट हल्का ब्राउन हुने गरी भुट्नु होला र भुटिसकेपछि एउटा मिक्सचरमा तपाईले खनाएर यसलाई मजाले यसलाई पिस्नु पर्ने हुन्छ। सेकेन्ड स्टेप यहाँनिर यो चाहिँ नि यो नरिवलको धुलो हो। यो फ्रोजन नरिवलको धुलोलाई मैले प्यानमा राखेर अनि यो चाहिँ फ्रोजन सानो खालको यो रातो प्याजलाई मैले यो मिक्स गरेर भुट्दै छु। यसलाई चाहिँ नि तपाईले गोल्डन ब्राउन हुने गरी भुट्नु पर्ने हुन्छ। यो नरिवलको धुलो र प्याजलाई चाहिँ नि यसलाई पनि सँगै मिक्स गरेर यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। एकदमै राम्रो फ्लेभर आउँछ यो नरिवलको धुलो र यो फ्रोजन रातो प्याजले। म चाहिँ यहाँनिर एक्स्ट्रा प्याज र अदुवालाई चाहिँ एड गरेर यसलाई म ग्राइन्ड गर्दै छु। यहाँ हाम्रो मिक्सचर चाहिँ नि ग्राइन्ड भएर रेडी भइसकेको छ। एकदम राम्रो मिक्सचर रेडी भइसकेको छ। एउटा तपाईले गहिरो खालको एउटा भाडो बसालेर चाहिने जति तेल राख्नु होला। अनि त्यसपछि म यो रायोको दाना, यसलाई तोरीको दाना पनि भन्छ, तोरीको दाना आधी चम्चा र जीरा आधी चम्चा म फुराउँदै छु र करीको पत्तालाई पनि म यहाँनिर फुराउँदै छु। तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि म आधी चम्चा चाहिँ बेसार हालिसकेपछि यो अघि मिक्स गरेको यो पेस्टलाई चाहिँ म यहाँनिर मजाले हालेर भुट्दै छु। यसलाई चाहिँ तपाईले कम्तीमा पनि 5-6 मिनेटसम्म मिडियम आगोमा यसलाई यो पेस्टलाई भुट्नु पर्ने हुन्छ र मिडियम आगोमा 5-6 मिनेट भुटिसकेपछि यसको एउटा राम्रो एउटा कलर, एउटा टेक्सचर आउँछ। यसले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ हाम्रो यो साम्बार करीलाई। तपाईले पनि यसै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ सबै खाली भेजिटेबलहरु हाल्दै छु। लौका, सिमी, अनि यो गाजर, अनि यो ड्रमस्टिक भन्छ यसलाई, यो पनि हाल्दै छु। यसलाई हालेर मजाले यसलाई तपाईले चलाउनु पर्ने हुन्छ र चलाइसकेपछि यसलाई एकछिन यसलाई मजाले चलाएपछि यो साम्बार मसला हाल्दै छु। म यो साम्बार पाउडर 2 चम्चा जति, साम्बार पाउडर 2 चम्चा हालिसकेपछि यसलाई फेरि चलाएर मजाले चलाएर यसलाई चाहिँ नि एकछिन तपाईले यसलाई छोप्दिनु होला र यसलाई मिडियम आगोमा यसलाई छोपेर चाहिँ एकछिन पकाउनु होला। त्यसपछि यसलाई फेरि तपाईले थोरै पानी हाल्नु होला किनभने यो डढ्न सक्छ। थोरै पानी हालेर अनि फेरि यसलाई तपाईले यो कभर गरिदिनु होला। लगभग यो हाम्रो साम्बार चाहिँ आधी पाकिसकेको छ। तपाईले यसलाई अब आफ्नो स्वाद अनुसारको थोरै धेरै कति अनुसारको तपाईले टेस्ट गरेर नुन राख्न सक्नुहुन्छ। हाम्रो यो साम्बार चाहिँ लगभग आधी जति पाकिसकेको छ र यो आधी पाक्दाखेरि म चाहिँ यहाँनिर दाल एड गर्दै छु किनभने यो दाल मैले अघि नै 3 कप दाल चाहिँ यो प्रेसर कुकरमा सिटी लगाएर रेडी गरिसकेको थिएँ। यो दाल म यहाँनिर हाल्दै छु र यो दाल हालेर मजाले चलाइदिनु होला।
र यहाँनिर अलिकति पानी पनि एड गर्नुपर्ने हुन्छ र तपाईले यो पानी एड गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई छोपेर 15 मिनेटसम्म मिडियम आगोमा चाहिँ पकाउनु पर्ने हुन्छ र 15 मिनेट भइसकेको छ र यसमा म चाहिँ नि आधी कप जति टोमेटो पेस्ट हाल्दै छु। यसले राम्रो कलर दिन्छ हाम्रो साम्बारलाई। यो हाम्रो साम्बार लगभग पाकिसकेको छ अलमोस्ट। फाइनली म यहाँनिर अमिलो झोल, यो चाहिँ नि ट्यामरन भन्छ, इमलीको झोल म हाल्दै छु। इमली पानी मैले अघि नै भिजाएर राखेको थियो, यसलाई चाहिँ म हाल्दै छु। यो चाहिँ नि साम्बारमा हाल्नै पर्ने हुन्छ। यसले चाहिँ राम्रो हाम्रो साम्बारलाई टेस्ट दिन्छ, अमिलो पिरो। म यहाँनिर नुन टेस्ट गर्दै छु। यो नुन अलिकति हाल्दै छु म, नुन लागेन छ। तपाईले पनि आफ्नो स्वाद अनुसारको नुन हाल्न सक्नुहुन्छ। यो हाम्रो फाइनली हाम्रो साम्बार करी चाहिँ नि रेडी भइसकेको छ सर्भको लागि। म चाहिँ यहाँनिर सर्भ गर्न जाँदैछु। मैले चाहिँ यहाँनिर यो राइस को रोटी, चामलको रोटी चाहिँ मैले बनाएर राखेको थिएँ। तपाईले देख्न सक्नुहुन्छ सानो सानो खालको चाहिँ मैले तावामा बनाएको थियो। योसँग म सर्भ गर्न जाँदैछु र एकदमै मिठो हुन्छ। यो एकदमै मिठो हुन्छ र तपाईले पनि आफ्नो साम्बारलाई रोटी, नान र अन्य धेरै कुराहरुमा सर्भ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर राइसको रोटीसँग सर्भ गर्न जाँदैछु। यो मैले अलिकति माथि यहाँनिर यो गार्निसको लागि सानो खाले लामो लामो गरी काटेको प्याज म हाल्दैछु। त्यसपछि म यहाँनिर धनिया पनि सानो गरी धनिया माथिबाट म ड्रेसिङ गर्दैछु। एकदमै राम्रो हाम्रो यो साम्बार करी र यो राइसको रोटीसँग म सर्भ गर्न जाँदैछु। एकदमै कलरफुल र सो यम्मी देखेको छ, खाउ खाउ लाग्दो आजको हाम्रो साम्बार। यहाँहरूलाई आजको रेसिपी मन पर्यो भने प्लिज भिडियोलाई लाइक र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you so much for watching the video and see you in another new recipe.